हेलो एभ्री वान वेलकम ब्याक टु आवर च्यानल आज हामी राष्ट्रिय वाणिज्य ब्याङ्क लेभल फोर फाइभको सिलेबसमा रहेको जिन्सी व्यवस्थापन र यसको महत्त्व टपिकमा छलफल गर्नेछौँ यस टपिकमा रहेर आज हामी जिन्सीको परिचय जिन्सी व्यवस्थापनको परिचय जिन्सी व्यवस्थापनको महत्त्व एवं आवश्यकता जिन्सी व्यवस्थापनका विधिहरू जिन्सी व्यवस्थापनको प्रक्रिया र कुन विधि सबैभन्दा बढी महत्त्वपूर्ण छ विषयमा छलफल गर्नेछौँ साथै भिडियोको अन्तिममा यसबाट सोधिने महत्त्वपूर्ण प्रश्नहरू पनि हामी राख्नेछौँ अब सुरु गरौँ जिन्सीको परिचयबाट कार्यालय ला सञ्चालनका लागि आवश्यक पर्ने भौतिक सामग्रीलाई जिन्सी भनिन्छ जिन्सीलाई खप्ने र नखप्ने गरेर दुई भागमा वर्गीकरण गर्न सकिन्छ खप्ने जिन्सी अन्तर्गत एक वर्ष भन्दा बढी अवधिसम्म रहने माल सामानहरू पर्दछन् भने नखप्ने जिन्सी अन्तर्गत एक वर्ष भन्दा कम अवधिसम्म रहने माल सामानहरू पर्दछन् उत्पादनमुखी संस्थाले आफ्ना मुख्य व्यावसायिक क्रियाकलापहरू सञ्चालन गर्न खरिद गरिएका सामानहरूलाई र मेटेरियल तथा वर्किङ प्रोग्रेस मौदात गरी तिन प्रकारमा वर्गीकरण गरेर सबै किसिमको मौदात राख्दछ भने ब्याङ्क जस्तो सेवामुखी संस्थाले मुख्य व्यावसायिक क्रियाकलापलाई क्रिया सहयोग गर्न खरिद गरिएका विभिन्न प्रकारका सम्पत्ति साधन स्रोत तथा अन्य आवश्यक सामग्रीहरू नै जिन्सी हुन् जस्तै उदाहरणका लागि नगद तथा सिक्का सुरक्षा उपकरण चेक ड्राफ्ट फर्निचर बजारीकरण तथा प्रवर्धनका साधनहरू स्टेश हुन् नेपालको सरकारी कार्यालयहरूमा विक्रमसम्म दुई हजार बिस साल माघ एक गतेबाट जिन्सी श्रेष्ठ प्रणाली लागू भएको हो हाम्रो अर्को टपिक रहेको छ जिन्सी व्यवस्थापनको परिचय कार्यालयलाई चाहिने भौतिक सामानहरू ठिक समयमा ठिक ठाउँमा तथा ठिक मात्रामा उपलब्ध गराई सामान अधिक हुन पनि नदिने साथै अभाव हुन पनि नदिने कार्यलाई नै जिन्सी व्यवस्थापन भनिन्छ जिन्सी व्यवस्थापन सामान्यतया भौतिक वस्तु उत्पादन गर्ने सङ्गठनहरूसँग सम्बन्धित भए तापनि सेवामुखी सङ्गठनहरूका लागि पनि यो उत्तिकै महत्त्वपूर्ण हुन्छ यसले संगठनका साधन स्रोतहरूको परिचालनमा कार्यदक्षता कार्य प्रभावकारीता तथा मित अभिवृद्धि गर्दै समग्र लागत व्यवस्थापन गर्नुको साथै सेवा प्रवाहको गुणस्तरीयता समेत वृद्धि गर्दछ यसले कुन सामान कहिले कति मात्रामा खरिद गर्ने कुन ठाउँमा कति मात्रामा पठाउने कहिले दोस्रो खरिदादेश प्राप्त गर्ने अन्तिम मौजात कति राख्ने सामानलाई कसरी सुरक्षित राख्ने आदि जस्ता प्रश्नहरूको जवाब दिने गर्दछ हाम्रो अर्को टपिक रहेको छ जिन्सी व्यवस्थापनको आवश्यकता अथवा महत्व राष्ट्रिय वाणिज्य ब्याङ्कमा जिन्सी व्यवस्थापनको आवश्यकता अथवा महत्वलाई देहायम प्रष्ट पार्न सकिन्छ एक नम्बरमा छ ब्याङ्किङ सेवा प्रवाहमा उचित नगद व्यवस्थापन गरी सेवा प्रवाहको गुणस्तरीयता अभिवृद्धि गर्न यसले मद्दत गर्दछ दुई नम्बरमा छ यसले माल सामानहरूको हिनामिना तथा दुरुपयोग हुनबाट जोगाई नियमित रूपमा उचित समयमा माल सामानको उपलब्धता सुनिश्चित गर्ने भएकोले ग्राहक सन्तुष्टि अभिवृद्धिमा मद्दत गर्दछ तीन नम्बरमा रहेको छ प्रभावकारी जिन्सी व्यवस्थापनले सेवा प्रवाहमा दक्षता अभिवृद्धि गरी संस्थाको सञ्चालन लागत न्यूनीकरण गर्नुको साथै सञ्चालन कार्य दक्षता र उत्पादकता अभिवृद्धि पनि गर्न मद्दत गर्दछ त्यसै गरी चौथो नम्बरमा छ प्रभावकारी जिन्सी व्यवस्थापनले जिन्सी सम्पत्तिको उचित अनुगमन र मूल्याङ्कन गर्ने हुनाले जिन्सीको सुरक्षा र जोखिम निम्नीकरण हुन्छ पाँच नम्बरमा रहेको छ यसले माल सामानको अनावश्यक खरिद हुन दिँदैन साथै माल सामानको ओभर स्टकिङ र अन्डर स्टकिङ हुनबाट समेत बचाउँछ त्यसै गरी अर्को महत्त्व रहेको छ प्रभावकारी जिन्सी व्यवस्थापनले कानुनी व्यवस्थाहरूको परिपालना हुनुको साथै पारदर्शिता उत्तरदायित्व र जवाबदेता प्रवर्धन भई संस्थाको प्रतिष्ठा समेत वृद्धि हुन्छ अर्को महत्व रहेको छ जिन्सी व्यवस्थापन प्रणालीले जिन्सी सम्बन्धी महत्त्वपूर्ण डाटा उपलब्ध गराउने भएकोले उक्त डाटाको विश्लेषण गरी संगठनले आगामी दिनमा गर्नुपर्ने सुधार सम्बन्धी निर्णय गर्न सक्दछ त्यसै गरी हाम्रो अर्को टपिक रहेको छ जिन्सी व्यवस्थापनको प्रक्रिया एक नम्बरमा छ लु होल्सको निर्धारण गर्ने यस चरणमा जिन्सी आवश्यकता तथा वास्तविक रूपमा भएको जिन्सीको मूल्याङ्कन गरिन्छ हाम्रो दुई नम्बरमा छ जिन्सी माग र खर्च ढाँचा विश्लेषण गर्ने यस चरणमा जिन्सी माग र खर्च ढाँचा विश्लेषणबाट सङ्गठनले आवश्यक मात्रामा जिन्सी जगेडाको रूपमा राख्दछ त्यसै गरी हाम्रो प्रक्रिया नम्बर तिनमा छ लागतको मूल्याङ्कन गर्ने यस चरणमा जिन्सी व्यवस्थापनमा संलग्न हुने खर्चहरू जस्तै गोदाम मर्मत सम्भार ढुवानी कर्मचारीलाई दिइने पारिश्रमिक आपूर्तिकर्तालाई दिइने छुट आदिको मूल्याङ्कन गरिन्छ चार नम्बरमा छ स्वचालित प्रक्रियाको सीमा पहिचान गर्ने कुनै पनि सङ्गठनमा जिन्सी व्यवस्थापन स्वचालित रूपमा सञ्चालित गर्न पूर्णतया सम्भव नभएको कारणले स्वचालित प्रक्रियाको सम्भाव्यता अध्ययन गरी सम्भव भएसम्म स्वचालित प्रक्रिया अप्नाउने कार्यहरू चाहिँ यो चरणमा पर्दछ हाम्रो अर्को चरण रहेको छ अर्को प्रक्रिया छ आपूर्तिकर्ताको कार्य सम्पादन मूल्याङ्कन गर्ने यदि आपूर्तिकर्ताले परिवर्तनको विरोध गरी परम्परागत प्रक्रिया नै अवलम्बन गर्दछ अर्थात् आपूर्तिकर्ता चाहिँ परिवर्तनलाई स्वीकार गर्न चाहँदैन भने हाम्रो ब्याङ्क वा वित्तीय संस्था अथवा कुन कुनै पनि संस्थाले नयाँ आपूर्तिकर्ताको खोजी गर्नुपर्दछ जसले चाहिँ परिवर्तनलाई अवलम्बन गरोस् हाम्रो छ नम्बरमा रहेको छ जिन्सीलाई प्रयोग र महत्वका आधारमा वर्गीकरण गर्ने यस चरणमा जिन्सीको प्रकार प्रयोग महत्व लागत तथा लाभका आधारमा विभिन्न वर्गमा जिन्सीको वर्गीकरण गर्नुपर्दछ पर्दछ त्यसै गरी सात नम्बरमा छ वर्गीकरण गरिएको जिन्सीको उद्देश्य निर्धारण गर्ने हामीले वर्गीकृत जिन्सीको उद्देश्य निर्धारण गर्दाखेरि बेन्च मार्किङको आधार प्राप्त गर्नुको साथै प्रत्येक वर्गमा सामना गर्नुपर्ने चुनौती समेत पहिचान गर्न सक्छौ अब हाम्रो आठ नम्बरमा रहेको छ सुधारात्मक कदम चाल्ने यस चरणमा चाहिँ जिन्सी वास्तवनमा देखिएका समस्याहरूको सुधारका लागि आवश्यक कदम चाल्ने गरिन्छ चा। त्यसै गरी नौ नम्बरमा रहेको छ विशेषज्ञसँग सल्लाह वा राय लिने यस चरणमा संगठनको वर्तमान प्रविधिमा सुधार गर्नुपर्ने आवश्यकता देखिएमा साथै कुनै पनि जिन्सी व्यवस्थापनसँग सम्बन्धी समस्या देखा परेमा संगठनको बजेटले भ्याए अनुसार जिन्सी व्यवस्थापन सम्बन्धी विशेषज्ञता हासिल गरेको विज्ञ व्यक्ति नियुक्त गरेर प्रभावकारी जिन्सी व्यवस्थापन प्रणाली अवलम्बन गर्ने कार्य गरिन्छ हाम्रो दस नम्बरमा छ प्रभावकारी जिन्सी व्यवस्थापन नीति तय गर्ने यस चरणमा संगठनमा अपेक्षित परिवर्तन ल्याउन सन्तोषजनक जिन्सी व्यवस्थापन रणनीति तर्जुमा गरी लागू गरिन्छ हाम्रो अर्को टपिक रहेको छ जिन्सी व्यवस्थापनका विधिहरू जिन्सी व्यवस्थापनका विधिहरूलाई माग अनिश्चित हुँदाका विधिहरू र माग निश्चित हुँदाका विधिहरू गरेर दुई भागमा वर्गीकरण गर्न सकिन्छ माग अनिश्चित हुँदाका विधिहरू अन्तर्गत सेफ्टी स्टक लेभल डिमान्ड फोरकास्टिङ मेथड कन्टिन्युस रिप्लेनिस मेथड तथा लिफो र फिफो पर्दछन् भने माग निश्चित हुँदाका विधिहरू अन्तर्गत जस्ट इन टाइम मेथड जेआइटी इकोनोमिक अर्डर क्वान्टिटी इक्यु एबिसी मेथड ब्याच अर्डरिङ मेथड वेटेड एभरेज मेथड आदि म्याथोडहरू पर्दछन् माग अनिश्चित हुँदाका विधिहरू अन्तर्गतको सेफ्टी स्टक लेभल भनेको के हो यो कस्तो विधि हो भन्ने बारेमा बुझौँ सेफ्टी स्टक लेभल अन्तर्गत चाहिँ अनपेक्षित मागको उतार चढावलाई व्यवस्थापन गर्न अतिरिक्त जिन्सी जगेडाको रूपमा भण्डारण गरेर रा राखिन्छ डिमान्ड फोरकास्टिङ म्याथोडमा चाहिँ विगतको प्रयोग बजारको प्रवृत्ति र अन्य आन्तरिक तथा बाह्य तत्त्वहरूलाई विचार गरेर भविष्यको मागको पूर्वानुमान गरिन्छ र सोको आधारमा जिन्सी व्यवस्थापन गरिन्छ कन्टिन्युस रिप्लेनिस मेथडमा चाहिँ सङ्गठनमा जुन जिन्सी मौदा सकिन लागेको छ त्यसको तत्काल आपूर्ति गरी जिन्सी व्यवस्थापन गर्ने कार्य गरिन्छ यसलाई चाहिँ नेपालीमा चाहिँ निरन्तर आपूर्ति विधि भनेर पनि भनिन्छ त्यसै गरी लिफो र फिफो विधिमा लिफो विधि भनेको अन्तिममा प्राप्त भएको सामानलाई सुरुमा प्रयोग गर्ने विधि हो त्यसै गरी फिफो विधि भनेको चाहिँ सुरुमा प्राप्त भएको सामानलाई सुरुमा नै प्रयोग गर्ने विधि हो लास्ट इन फर्स्ट आउट र फर्स्ट इन फर्स्ट आउट यसलाई चाहिँ एउटा उदाहरणबाट बुझौँ जस्तै आज तपाईँ बजार जानुभयो र तपाईँलाई चाहिँ भिन्डीको सब्जी खान मन लागेको छ र आज तपाईँले चाहिँ एक केजी भिन्डी लिएर घर आउनुहुन्छ र आज चाहिँ घरमा अरू नै सब्जीहरू रहेछ र त्यो भिन्डी पकाएको छैन त्यसै गरी भोलि तपाईँ फेरि बजार जानुहुन्छ र फेरि अर्को एक केजी भिन्डी बोकेर बजारबाट ल्याउनुहुन्छ अब भोलि तपाईँले भोलि बेलुका अब तपाईँले भिन्डीको सब्जी खाने हुनुभयो र भिन्डीको सब्जी खाँदा चाहिँ भोलि ल्याएकै भिन्डी चाहिँ भोलि बेलुका खानुभयो भने त्यो त भोलि ल्याएको भनेको त हाम्रो लास्ट भयो त्यो चाहिँ भोलि बेलुका खानुहुन्छ भने त्यो चाहिँ लास्ट इन फर्स्ट आउट भयो र आज ल्याएको भिन्डीलाई नै सुरुमा खानुहुन्छ भने त्यो चाहिँ फर्स्ट इन फर्स्ट आउट भयो हाम्रो जस्ट इन टाइम मेथडमा चाहिँ भण्डारण लागत कटौती गर्ने उद्देश्यले भण्डारमा सामान राख्दै नराख्ने र रा सामान आवश्यक परेको बेलामा तत्काल खरिद गर्ने र मदत व्यवस्थापन गर्ने कार्य गरिन्छ त्यसै गरी इकोनोमिक अर्डर क्वान्टिटी भनेको त्यस्तो खरिद आदेश हो जसले एक पटकमा कति सामान खरिद गर्दा सबैभन्दा कम लागत पर्दछ भन्ने विषयलाई देखाउँछ कुनै पनि सङ्गठनको कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको व्यवस्थापकले चाहिँ यो क्यु बराबरको सामान खरिद गर्दछ त्यसै गरी हाम्रो एबिसी मेथोडमा चाहिँ सामानको मूल्य महत्त्व र लागतको आधारमा मौजात व्यवस्थापन गरिन्छ महत्त्वपूर्ण र उच्च लागत भएका सामानलाई ए वर्गमा मध्यम खालका सामानलाई बी वर्गमा र कमसल खालका सामानलाई सी वर्गमा विभाजन गरी सोही अनुसार सुरक्षाको बन्दोबस्त मिलाउने कार्य पनि एबिसी मेथोडमा गरिन्छ अब अर्को हाम्रो मेथड छ ब्याच अर्डरिङ मेथड यदि माग निश्चित छ भने परिमाणमा भनेद गरी भण्डारण गरिन्छ र आवश्यकता अनुसार उपयोग गरिन्छ अब अर्को हाम्रो मेथड छ वेटेड एभरेज मेथड यो विधिले विभिन्न समयमा माग गरिएको जिन्सी सामानको औसत माग निकाल्छ र सो औसत मागलाई खरिद गर्ने गर्दछ यदि संगठनले विभिन्न मूल्य भएका वस्तुहरू मात्रामा बिक्री वितरण गर्दछ भने यो विधिचित उक्त सङ्गठनको लागि बढी महत्त्वपूर्ण हुने गर्दछ हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा सबैभन्दा महत्त्वपूर्ण विधि चाहिँ वेटेड एभरेज म्याथोडलाई मानिन्छ यो वेटेड एभरेज म्याथोड चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुनका विभिन्न कारणहरू छन् ती मध्ये केही महत्त्वपूर्ण कारणहरूलाई हामी यहाँ उल्लेख गर्नेछौँ एक नम्बरमा छ यसले विभिन्न समय मूल्य र मागमा आउने उतार चढावलाई नियन्त्रण गर्ने गर्दछ दुई नम्बरमा रहेको छ यसले विगतका मागको आधारमा औसत माग निर्धारण गर्दछ तिन नम्बरमा रहेको छ यसले बजारको मुद्रा स्पीतिको प्रभावलाई समायोजन गर्दछ त्यसै गरी चार नम्बरमा रहेको छ संगठनमा एकै प्रकारको जिन्सी आपूर्ति गर्न यो विधि बढी महत्त्वपूर्ण हुन्छ त्यसै गरी पाँच नम्बरमा रहेको छ यो विधि प्रयोगका दृष्टिकोणले पनि एकदमै सरल हुने गर्दछ त्यसै गरी अर्को छ यसले भविष्यमा हुने मागको अनिश्चिततालाई केही हदसम्म नियन्त्रण गर्ने गर्दछ अर्को कारण छ जीएपी आइएफआरएस जस्ता अन्तर्राष्ट्रिय लेखाका मापदण्डहरूले समेत यो विधिलाई स्वीकार गरेका छन् अर्को कारण रहेको छ यसले संगठनका व्यवस्थापकहरूलाई एउटा अवधिदेखि अर्को अवधिमा प्रत्येकै लागतमा हुने परिवर्तनहरूको बारेमा जानकारी प्रदान गर्ने गर्दछ यदि हामीलाई एक्जाममा ब्याङ्कमा सबैभन्दा बढी उपयुक्त हुने विधि कुन हो र किन कारण लेख्नुहोस् भन्ने क्वेसन सोधो भने पनि हामीले एन्सर लेख्ने यही नै हो र अर्को तरिकाले लिपो फिफो विधिभन्दा किन वेटेड एभरेज म्याथोड चाहिँ बढी महत्त्वपूर्ण छ भनौँ भने पनि हामीले एन्सर लेख्ने यही नै हो हाम्रो जिन्सी व्यवस्थापन र यसको महत्त्व टपिकबाट एक्जाममा सोध्न सकिने तथा सोधिसकिएका इम्पोर्टेन्ट क्वेसनहरू ध्य बमा दिन छन् क्वेसन नम्बर एकमा छ जिन्सी व्यवस्थापनका विधिहरूमध्ये कुन चाहिँ विधि सबैभन्दा महत्त्वपूर्ण हो र किन व्याख्या गर्नुहोस् जिन्सी व्यवस्थापनका हाम्रा अघि हामीले विधिहरू चर्चा गऱ्यौँ र ती विधिहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण विधि कुन हो भनेर सोध्दैछ अघि पनि हामीले डिस्कस गरिसकेका छौँ वेटेड एभरेज माथो किन भन्ने कारण पनि हामीले दिइसकेका छौँ दुई नम्बरमा छ जिन्सी व्यवस्थापन विधिमा वेटेड एभरेज मेथड अन्य फिफो र लिपो म्याथोड भन्दा किन उपयुक्त मानिन्छ कारणसहित प्रश्न पार्नुहोस् यो पनि अघि हामीले वेटेड एभरेज मेथड चाहिँ सबैभन्दा महत्त्वपूर्ण विधि हो र किन हो भन्ने कारणसहित हामीले व्याख्या गरिसकेका छौँ तिन नम्बरमा रहेको छ जिन्सी व्यवस्थापन भनेको के हो जिन्सी व्यवस्थापनका विधिहरू सहित यसको महत्त्व उल्लेख गर्नुहोस् जिन्सी व्यवस्था भनेको के हो भन्ने कुरा पनि हामीले अघि डिस्कस गरिसक्यौँ र यसको महत्त्वको बारेमा पनि उल्लेख गरिसक्यौँ चार नम्बरमा छ जिन्सी व्यवस्था भनेको के हो राष्ट्रिय वाणिज्य ब्याङ्कमा जिन्सी व्यवस्थापनको आवश्यकता औल्याउनुहोस् यसको पनि हामीले डिस्कस गरेको भित्रै परो अनिश्चित माग र निश्चित मागको अवस्थामा जिन्सी व्यवस्थापन गर्ने प्रचलित तरिकाहरू बारे प्रकाश पार्नुहोस् अनिश्चित माग र निश्चित मागको अवस्थामा पनि हामीले जिन्सी व्यवस्थापनका प्रकारहरूको बारेमा अघि भर्खरै बार डिस्कस गरिसकेका छौँ सात नम्बरमा छ नम्बरमा छ जिन्सी भन्नाले के बुझ्नुहुन्छ जिन्सी व्यवस्थापन कसरी गरिन्छ उल्लेख गर्नुहोस् जिन्सी व्यवस्थापन गर्ने तरिकाहरू पनि हामीले उल्लेख गरिसकेका छौँ सात नम्बरमा रहेको छ जिन्सी व्यवस्थापन भनेको के हो जिन्सी व्यवस्थापनलाई प्रभावकारी बनाउन आवश्यक चरणहरूका सम्बन्धमा चर्चा गर्नुहोस् जिन्सी व्यवस्थापनका चरणका बारेमा पनि हामीले डिस्कस गरिसकेका छौँ र हामीले तयार पारेको अन्तिम प्रश्न रहेको छ भनेको के हो राष्ट्रिय वाणिज्य ब्याङ्कमा जिन्सी व्यवस्थापनमा देखिएका समस्याहरू र यसलाई प्रभावकारी बनाउने उपायहरू संक्षेपमा चर्चा गर्नुहोस् हामीले यो क्वेसनको बारेमा चाहिँ आजको भिडियोमा डिस्कस गरेका छैनौँ र आगामी भिडियोमा यो क्वेसनको बारेमा डिस्कस गर्ने नै छौँ यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साथीहरूमा सेयर गर्न नभुल्नुहोला आजलाई यति नै हस्तो धन्यवाद